देशैभरि कुनै पनि रोगले बिरामीको आर्थिक अवस्था कमजोर भएको मात्र कारणले बिरामीले ज्यान गुमाउने पर्ने अवस्थाको अन्त्य गर्नको लागि हामी समर्पणमा छौँ, हामी प्रयासरत छौँ र हामी गम्भीर छौँ यसप्रति भन्न चाहन्छु। जनकपुरमा विस्तारित सेवा सुरु भइसकेको रहेछ। अब गङ्गालाल अस्पतालका मुटु रोग सम्बन्धीका सेवाहरूलाई विकेन्द्रीकरण गरेर प्रादेशिक स्तरमा अन्य प्रदेशहरूसम्म पनि पुर्याउनु अति आवश्यक देखिसकेको छ र त्यस अभियानको लागि हामीलाई तपाईँहरू सबैको हातेमालो आवश्यक छ भन्न चाहन्छु। यो नयाँ अभियान विकेन्द्रीकरण गङ्गालाल अस्पतालका संस्थाहरू प्रादेशिक अस्पतालमा एउटा सेवा युनिटको रूपमा हामी स्थापना गर्न चाहन्छौँ। तपाईँहरूको हातेमालोको लागि म आह्वान यही गर्न चाहन्छु। 15 वर्ष मुनिका र ज्येष्ठ नागरिकका हकमा निशुल्क कार्य सर्जरीको सेवा, त्यसै साथसाथै स्वास्थ्य बिमा कार्यक्रमलाई विस्तारित गर्दै अब यसलाई सम्पूर्ण रूपमा हरेक नागरिकले अनुभूत गर्ने गरिकन मुटु रोग उपचार शल्यक्रियालाई निशुल्क बनाउने अभियान पनि अर्को ठुलो एउटा अभियान छ, उद्देश्य छ। त्यसमा पनि हातेमालो हुन्छ नै भन्न मैले विश्वास लिएको छु। नेपालमा नन इन्भेजिभ कार्डियक सर्जरी कति उत्कृष्ट रूपले सञ्चालन गर्न सकिँदो रहेछ, गर्न सक्छौँ थोरै स्रोत साधनको अवस्थामा पनि भनेर विश्व जगतले पनि प्रशंसा गर्न र हेर्न आवश्यक छ। त्यसको लागि पनि विश्व जगतका आर्टिकल्सहरू भयो, प्लेटफर्म्सहरूमा पनि हामीले यो देशका यो अस्पतालले यो संस्थाले प्रदान गरिरहेको सेवालाई देखाउन जरुरी छ भन्न चाहन्छु। त्यसको लागि सम्पूर्ण स्वास्थ्य कर्मीहरू उच्च मनोबलका साथ अगाडि बढ्नुहोला। हामीले पिरियडिक रूपले एउटा हेल्थ बुलेटिन गङ्गालाल अस्पतालको तर्फबाट र हाम्रो स्वास्थ्य मन्त्रालयकै तर्फबाट पनि विभिन्न अस्पतालहरूले गर्नुभएको नयाँ रिसर्चहरू, नयाँ नयाँ टेक्नोलोजी बेस्ड आविष्कारहरू र त्यस अन्तर्गतका सेवाहरू, नन इन्भेसिभ सर्जरिजहरूलाई पनि विश्व जगतले थाहा पाउने गरिकन बुलेटिनहरू निकाल्ने हामीले प्रयासमा अभ्यास गरिरहेका छौँ भनेर पनि जानकारी दिन चाहन्छु।